पशुपतिमा विकृति, मूर्तिबाट 173 तोला सुन हरायो, सप्ताह मेसिन किन्दा समेत मिलोमतो। भत्ते बढ्यो सुन चाँदीको मूल्य, मानव बेचबिखन मुक्त समाज निर्माण गर्न प्रधानमन्त्रीको आग्रह। एमसीसी मात्र होइन, सबै वैदेशिक सहयोग बन्द गरौं। कुलमान विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा एमसीसी विरुद्ध उभिन 22 दलीय संगठनको आह्वान। बागमती प्रदेशमा आजदेखि लाइसेन्स परीक्षा पुनः सुरु। 2 प्रकारका सवारी लाइसेन्स वितरण सुरु। कोरोनासँग मिल्दोजुल्दो के हो स्क्रब टाइप्स। काबुलमा महिलाको विरोध प्रदर्शनमा तालिबानको हमला। फिलिपिन्सले नेपाललाई लगाउँदै आएको यात्रा प्रतिबन्ध हटाइयो। शेयर लगानीकर्ताले मागे गभर्नर अधिकारीको राजीनामा। अफगानिस्तानमा गृहयुद्ध चर्किन सक्ने अमेरिकी सेनाको चेतावनी। शेयर बजारमा उच्च अङ्कको गिरावट, 30 कम्पनीको मूल्य अत्याधिक घट्यो। काठमाडौँ महानगरमा आउँदो हप्तादेखि विद्यालय खोल्ने तयारी। विष्णु माझीबारे सनसनीपूर्ण खबर। एमसीसीकी उपाध्यक्ष फतिमा सुमार अर्को साता नेपाल आउँदै। प्रधान न्यायाधीशलाई संवैधानिक इजलासबाट हटाउन नहुने माग सहितको निवेदनमा सुनवाई हुँदै। तुइन प्रकरण, दोषीमाथि अनुसन्धानमा पहल गरिदिन परराष्ट्र मन्त्रालयलाई गृहको पत्राचार। चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्धको मुद्दामा आइतबार सर्वोच्च अदालतमा सुनवाई भएन। निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र साक्यले दिएको रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासमा तोकिएको थियो। उक्त रिट हेर्न नभ्याइनेको सर्वोच्च अदालतले जनाएको छ। सरकारले तत्कालीन कार्यकारी निर्देशक साक्यलाई जल तथा ऊर्जा आयोगमा विज्ञ सदस्यका रूपमा लगी साउन 25 गते विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई नियुक्त गरेको थियो। सरकारले उक्त निर्णय विरुद्ध साक्यले सर्वोच्चमा दिएको रिटमा भदौ 8 गते प्रधान न्यायाधीश जबराले इजलासको कुलमानको नियुक्तको सक्कल निर्णय झिकाउन आदेश दिएका थिए। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहितको 22 दलीय संगठनको एमसीसी विरुद्ध एक ढिक्का हुन आह्वान गरेको छ। गठबन्धनको आइतबार जारी गरेको विज्ञप्तिमा निरन्तरको विरोधका कारण अहिलेसम्म एमसीसी संसदबाट पारित हुन नसकेको र खारेजी नै हुनुपर्नेमा जोड दिएको छ। एमसीसी पारित गर्नका लागि दबाब सिर्जना गर्न परियोजनाकी उपाध्यक्ष लगायतका पदाधिकारीको नेपाल भ्रमणमा आउन लागेको उल्लेख गर्दै संगठनले सो क्रममा विरोध प्रदर्शनको आयोजना गरिने बताइएको छ। विरोध प्रदर्शनका ठोस कार्यक्रम चाँडै नै सार्वजनिक गरिने संगठनको तर्फबाट सीपी गजुरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा आजदेखि पुनः सञ्चालन गर्दैछ। गत वैशाख 15 गतेदेखि कोरोना जोखिमका कारण लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा स्थगन गरिएका थिए। मन्त्रालयद्वारा यही भदौ 13 मा जारी सूचनामा प्रयोगात्मक परीक्षाका लागि आवेदन दिई बायोमेट्रिक गरेका लिखित परीक्षा र लिखित परीक्षा दिई प्रयोगात्मक परीक्षामा ट्रायल संलग्न हुने, एकपटक प्रयोगात्मक परीक्षा अनुतीर्ण हुने तथा कार्यालयमा उपस्थित भई वर्ग थपका लागि राजस्व बुझाइसकेका सेवाग्राहीका लागि परीक्षा सञ्चालन हुने जनाएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2078 स्वीकृत गरेसँगै रोकिएको परीक्षा सञ्चालन गर्न मन्त्रालय मातहतका निकायलाई बाटो खुला भएको हो। कोरोनाका कारण देशभर परीक्षा रोकिँदा करिब 8 लाख सेवाग्राही समस्या परेको जनाएको छ। विभागका महानिदेशक नवराज घिमिरेले अब सवारी चालक अनुमति पत्र सञ्चालन तथा व्यवस्था सम्बन्धी मापदण्ड 2078 का अनुसार परीक्षा हुने जानकारी दिए। पशुपतिनाथ मन्दिर सहित पशुपति क्षेत्र व्यवस्थापनको जिम्मा पाएको पशुपति क्षेत्र विकास कोष भित्र व्यतिथिको चाङ थपिँदै गएको छ। आफ्ना सम्पत्तिको संरक्षण गर्न नसकिरहेको कोष उल्टै देप्स हिनामिनामा लागेको देखिएको छ। पशुपति क्षेत्र विकास कोषले आफ्नो सम्पत्ति भाडामा लगाउँदा मिलोमतो गरेको तथ्य महालेखा परीक्षकको कार्यालयको 58औं वार्षिक प्रतिवेदनले पनि औलाएको छ। अपारदर्शी र अनियमित तवरले विभिन्न खरिदकर्ता कोषमाथि ठूलो अतिरिक्त व्यवहार परेको छ। कोषले मन्दिर सजावट गर्न र सप्ताह मेसिन किन्न गरेका ठेक्कामा मिलोमतो गरेको देखिएको छ। त्यसबाहेक उठाउन पर्ने भाडा नउठाउनेदेखि मन्दिरका मूर्तिमा लगाएको सुनको संरक्षणमा ध्यान नदिएकासम्म प्रवृत्तिले कोषभित्रको कुशासन प्रष्ट गरेको छ। आइतबार नेपाली बजारमा सुनचाँदीको मूल्य ह्वात्तै बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार गत शुक्रबारको तुलनामा आइतबार सुन तोलामा अधिकतम 600 रुपियाँले र चाँदी तोलामा
35 रुपियाँले वृद्धि भएको छ। यो सँगै आज बजारमा सुन प्रति तोला 91,500 रुपियाँ कायम भएको छ भने चाँदी 1,230 रुपियाँ कायम भएको छ। गत शुक्रबार बजारमा सुन प्रति तोला 90,900 रुपियाँ र चाँदी 1,995 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज तेजाबी सुनको मूल्य समेत 600 रुपियाँले नै बढेर 91,000 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मानव सभ्यताकै कलङ्कको रूपमा विकास भएको मानव बेचबिखन रोकथाम गर्न 3 तहकै सरकारले प्रयास गरिरहेको बताएका छन्। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 35औं राष्ट्रिय दिवसको उपलक्ष्यमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मानव बेचबिखन तथा ओसार पसार शाखाद्वारा आज यहाँ आयोजित कार्यक्रममा उनले दिएको शुभकामना सन्देशमा भनिएको छ। नेपालको संविधानको मानव बेचबिखन गर्न नपाउने व्यवस्था गरेकाले यसको निर्णयका लागि सरकार प्रतिबद्ध छ। प्रधानमन्त्री देउवाले मानव बेचबिखन विरुद्धको अभियानमा साझेदारी गर्नुहुने सबै अभियन्तालाई हार्दिक शुभकामना व्यक्त गर्नुहुँदै मानव बेचबिखन मुक्त समाज निर्माण गर्न सबैमा आग्रह गरे। उनले देशमा मानव बेचबिखन रोकथामका लागि जनचेतनामूलक र आर्थिक शक्तिकरणको हुने खालका कार्यक्रम सञ्चालन गर्नुपर्ने जरुरी देखिएको भनेका छन्। अमेरिकी सरकारबाट प्रस्तावित मिलेनियम च्यालेन्ज कम्प्रेसन नामक एक सहयोग कार्यक्रममाथि फेरि व्यापक चर्चा परिचर्चा चल्दैछ। एमसिसीका उपाध्यक्ष सहित उक्त स्तरीय भ्रमण चाँडै हुने भनिँदैछ। दलहरू लगायत नागरिक समाज समेत यस विषयमा विभाजित छन्। धेरै स्वनामधन्य विद्वानहरू यसलाई विशुद्ध गैरसैनिक विशेषत सडक सञ्चालन र विद्युत क्षमताको विस्तारमा सामाजिक पारदर्शिता सहित विपरीत सहयोग भएकाले स्वीकार गर्नुपर्ने तर्क दिँदैछन्। अझ केहीले त नेपालले हासिल गर्दै गरेको उल्लेख सकारात्मक प्रगति र यसका सूचकाङ्कहरूलाई ध्यानमा राखेर अमेरिकी सरकारले सहयोग अभिरुचि देखाएको समेत भन्छन्। सेप्टेम्बर 11 को आक्रमणपछि 20 वर्ष पहिले तत्कालीन वैदेशिक सहायता स्वरूपको लगभग 10 बिलियन रकमलाई 50% बढाउने निर्णय सत्तासीन राष्ट्रपति जर्ज बुशले लिए। यातायात व्यवस्था विभागले 2 प्रकारको सवारी चालक अनुमति पत्र वितरण सुरु गरेको छ। यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले सवारी चालक अनुमति पत्र प्राप्त गर्न ट्रायलमा उत्तीर्ण गरेकालाई नवीकरणका लागि आवेदन दिएकालाई परीक्षाकालीन सवारी चालक अनुमति पत्र वितरण सुरु गरेको जानकारी दिएका छन्। विभागले शुक्रबारबाट यो प्रावधान कार्यान्वयनमा ल्याएको हो उनले भने। अहिले यातायात व्यवस्था विभागले कार्यालय काठमाडौँको एकान्त कुना र महोत्तरीको बर्दिवासबाट परीक्षाकालीन सवारी चालक अनुमति वितरण सुरु गरेको छ। यस प्रयासको सवारी चालक अनुमति वितरण कार्य 19वटै यातायात व्यवस्था कार्यालयबाट गर्ने तयारी भइरहेको छ उहाँले जानकारी दिनुभयो। कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भएको स्क्रब टाइप्स रोग देखिन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको छ। अहिलेको सिजन स्क्रब टाइप्स रोग फैलिन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयको सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोनासँग मिल्दोजुल्दो लक्षण भएको स्क्रब टाइप्स देखिन थालेको जानकारी दिए। कोभिड-19 जस्तै स्क्रब टाइप्स मानिसलाई उच्च ज्वरो आउने, आँखा रातो हुने, खोकी बान्ता, पेट दुखाइ र पखाला लाग्ने, सास फेर्न समस्या हुनु, धेरै टाउको दुख्नु, जोर्नी र मांसपेशी दुख्नु, बिमिरा देखिनु, टोकेको ठाउँमा कहिलेकाहीँ कालो दाग जस्तो लक्षण देखिन गर्दछन्। डाक्टर अधिकारीले मानिस पछिल्लो समय कोरोनालाई खासै वास्ता नगरेको र लक्षण देखिहाले अन्य कामलाई बाधा हुने डरले पहिचान नगराएको गरिएको जानकारी दिएको छ। उनले कोरोना हो भनेर बसेमा स्क्रब टाइप्स हुने र त्यसैले अन्य अङ्गलाई असर गर्ने हुँदा पहिचान गर्न सुझाव दिएका छन्। तर रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले स्क्रब टाइप्स एडेन्सिया सुसुगाम्सीले जीवाणु सङ्क्रमित एक प्रकारको सानो किर्नाको टोकाइबाट मानिसमा रोग सर्ने भएको जानकारी दिँदै यसले मस्तिष्क कलेजो फोक्सोमा सङ्क्रमण हुने बताए। अफगानिस्तानमा तालिबानले आफ्नो कब्जामा जमाइसकेको छ। तालिबानको शासनपछि अफगानिस्तानमा महिलाको भावी स्थितिबारे चिन्ता जताइँदैछ। यो चिन्ता अफगानिस्तानका महिलाहरू बीच मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा पनि व्यक्त गरिएको छ। तालिबानले वर्तमान शासन आफ्नो पूर्व शासनभन्दा नितान्त फरक हुने बताए पनि हालैको घटनाक्रमले शङ्का उत्पन्न गरिएको छ। काबुलमा महिलाको एक प्रदर्शनमा तालिबानले हमला गरेको त्यसलाई रद्द पारिएको छ। यो समूहमा अफगानिस्तानमा महिलाको शिक्षा र रोजगारको अधिकारका लागि प्रदर्शन गरिएको थियो।
प्रदर्शन गरिएका महिलाको यो समूहले तालिबानले आफूहरूमाथि अश्रु ग्यास प्रहार गरेको र कालो मरिचको स्प्रेले हमला गरेको जानकारी दिएको छ। यो समूह राष्ट्रपति भवनमा जाने कोसिस गरिरहेको बेला तालिबानले उक्त हमला गरेको हो। यद्यपि तालिबानले भने यो प्रदर्शन अनियन्त्रित भएका कारण यस्तो गर्नु परेको स्पष्ट पार्यो। टेलो न्युजका अनुसार तालिबानले महिलाको विरोध प्रदर्शन नियन्त्रण बाहिर भएको बताए। अफगानिस्तानमा तालिबानको कब्जामाथि महिलाले यसरी खुला रूपमा विरोध प्रदर्शन गर्नु निकै नयाँ कुरा हो। कोभिड महामारी नियन्त्रणका लागि भन्दै फिलिपिन्सले नेपाललाई लगाउँदै आएको यात्रा प्रतिबन्ध हटाएको छ। अब कोरोना विरुद्धको खोपको कारण भयावह स्थिति नहुने भन्दै फिलिपिन्सले यात्रा प्रतिबन्ध हटाएको छ। फिलिपिन्सले सेप्टेम्बर 6 भदौ 21 गतेदेखि लागू हुने गरी नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, संयुक्त अरब इमिरेट्स, युएई, ओमान, थाइल्यान्ड, मलेसिया र इन्डोनेसियामाथि लगाएको यात्रा प्रतिबन्ध हटाइएको छ। फिलिपिन्सले नेपालसहित 10 एसियाली मुलुकमाथि गत अप्रिलदेखि यात्रा प्रतिबन्ध लगाइएको थियो। सेयर लगानीकर्ताहरूले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गरेका छन्। आफ्नो सम्पत्ति धितोमा राखेर क्षमता अनुसार ऋण लिन पाउने सहज व्यवस्थालाई अप्ठ्यारो बनाउँदै सेयर धितो ऋणमा सीमा तोकिएको भन्दै लगानीकर्ताहरू रुष्ट बनेका छन्। राष्ट्र ब्याङ्कले एक ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट 4 करोड रुपियाँ र एक व्यक्तिले बढीमा 12 करोड रुपियाँ मात्रै सेयर धितोमा ऋण लिन सक्ने नियम बनाएको छ। यसअघि यस्तो सीमा तोकिएको थिएन। करोडौँ रकमको सेयर भए पनि धितोमा राखेर जम्मा 12 करोड मात्रै ऋण लिन अब सक्नुहुनेछ। यो व्यवस्थापछि लगातार सेयर बजार घटिरहेको छ। बजारमा निकै ठुलो नकारात्मक असर पार्ने निर्णय गरेको भन्दै लगानीकर्ताहरूले रामकृष्ण ढकालको संयोजकतामा पुँजी बजार सुधार सङ्घर्ष समिति नै गठन गरेको छ। यो समितिले विज्ञप्ति जारी गर्दै गभर्नर अधिकारीले तत्काल राजीनामा दिनुपर्ने माग अघि सारेको छ। 16 बुँदे मागको पहिलो नम्बरमा नै गभर्नरका कारण जनताको लगानी जोखिममा परेको उल्लेख गरिएको छ। अमेरिकी सेनाका जनरल मार्क मिलीले अफगानिस्तानमा गृहयुद्ध चर्किन सक्ने चेतावनी दिएका छन्। शनिबार जर्मनीको रेमस्टेनमा फक्स न्युजसँगको एक विशेष साक्षात्कारमा उनले अफगानिस्तानको अहिलेको परिस्थितिको विषयमा अमेरिकाको नीतिबारे स्पष्ट पारेका छन्। अमेरिकी जनरल मिलीले अन्तर्वार्ताको क्रममा अमेरिकी सेना पूर्ण रूपमा फिर्ता आएपछि अब अमेरिका सुरक्षित रहेको वा नरहेको भनेर अहिले नै भन्न नसकिने बताएका छन्। उनले अहिले अफगानिस्तानमा गृहयुद्ध चर्किन सक्ने चेतावनी दिएका छन्। उनले भने जहाँसम्म मेरो सैन्य अनुमान छ अफगानिस्तानमा गृहयुद्धको अवस्था आउन सक्छ। मलाई तालिबान सत्तालाई बलियो बनाउन र शासन स्थापित गर्ने काममा क्षमता वा सक्षम छ वा छैन भन्ने थाहा छैन। मिलीले अफगानिस्तानमा आतंकवादी सङ्गठनको विस्तार हुने वा पुनर्गठन हुने चिन्ता पनि व्यक्त गरेका छन्। चरपन्थीको सङ्गठनहरूले अफगानिस्तानको अव्यवस्था र अस्थिरताको फाइदा उठाउन सक्ने उनको भनाइ छ। उनले भनेका छन्, तपाईँ अबको केही महिना वा वर्षमा सामान्य क्षेत्रबाट आतंकवादी सङ्गठनको पुनर्स्थापन भएको देख्न सक्नुहुन्छ। साताको पहिलो दिन आइतबार शेयर बजारमा अङ्क गिरावट आएको छ। कारोबार सुरु भएसँगै घट्ने क्रममा देखिएको शेयर कारोबार मापक नेप्से 65 कारोबार बन्द हुँदा 108 अङ्कभन्दा माथि घटेको छ। नेप्से 65 108.26 अङ्कले घटेको 2818.72 अङ्कमा झरेको छ। दिउँसो 5% बढीले मूल्य घटेर सर्किट ब्रेक समेत लगेको थियो। 40 मिनट बन्द भएको खुलेको बजारमा केही सम्हालिन सङ्केत देखिएको थियो। विष्णु माझीले गएको पछिल्लो गीत चरी जेलेमा मुलुकभर चर्चा कमाएको छ। युट्युबमा धेरैले हेरेका छन्। बालबालिकादेखि युवा र वृद्धसम्मले मन पराएका छन्। विष्णु काठमाडौँको कुन ठाउँमा बसेकी छिन् भन्नेसम्म जानकारी आजसम्म कसैलाई छैन। विष्णुको दैनिकी कसरी बितेको छ माइती घरमा कसैलाई थाहा छैन। व्यक्तिगत लाइफ सबैको हुन्छ, यद्यपि उहाँ जस्तो गायिका जो 3 करोड नेपालीको मनमुटुमा बस्न सफल भएकी छन्। तसर्थ जहाँ जस्तो मान्छे बाहिर निस्किनु पर्दछ, सारा लोकले उहाँलाई आम दर्शक श्रोताको मनमा बसिसकेपछि उहाँले खोजी गर्नु स्वाभाविक नै हो। उहाँ बाहिर आउनु पर्यो। उहाँसँग कुनै एउटा कार्यक्रममा गीत गाएर भए पनि धेरै पैसा कमाउने अथाह क्षमता छ। उहाँ जस्तो मान्छे यसरी गुमनाम भएर बस्नु हुँदैन भनेर भनिएको छ।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएको नियुक्तिको मुद्दाको सुनवाईमा प्रधान न्यायाधीश चोलेन्द्र शमशाद जबराको अलग गर्न माग गर्ने र सल्लाह दिनेलाई कारबाही हुनुपर्ने भन्दै दर्ता भएको रिट निवेदनमा सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। रिट निवेदनमा प्रधान न्यायाधीश जबरालाई संवैधानिक इजलासबाट अलग हुन सल्लाह दिने न्यायाधीश बाहेकको इजलास गठन हुनुपर्ने माग छ अनि जबरालाई संवैधानिक इजलासमा नबस्न माग राख्ने कानुन व्यवसायिक कारबाहीको आदेश हुनुपर्ने माग गरिएको छ। पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने कीर्तिमान बनाएका छन्। विश्वकपको युरोपियन छनौट अन्तर्गत रिपब्लिक अफ आयरल्यान्ड विरुद्ध 2 गोल गर्दै रोनाल्डोको इरानका अली देईको नाममा रहेको 109 गोलको कीर्तिमान तोडे। रोनाल्डोले 2 गोल गर्दै अन्तर्राष्ट्रिय फुटबलमा गोल सङ्ख्या 111 पुर्याएका हुन्। रोनाल्डोले खेलका अन्त्यतिर गरेको 2 गोलमा पोर्चुगलले नाटकीय रूपमा 2-1 जित हार पारेको थियो। उनको पोर्चुगलका लागि व्यक्तिगत 110औं र 111औं गोल गरे। अली देईले सन् 1913 देखि 2006 सम्म खेल्दै 109 गोल गरेका थिए। रोनाल्डोले यसै वर्ष भएको युरोपको देईको कीर्तिमान बराबर गरेका थिए। अविरल वर्षासँगै गएको पहिरोले मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मीको तघाम सिमलिटार खण्डको सेउघामा सडक भाँसिएको छ। सडक छेउको घ्याबिङ वालसहित सडक भाँसिएर पहिरो जाँदा 2वटा घर समेत जोखिममा परेका छन्। रेसुङ्गा नगरपालिका 4 सेउघामा पहिरोले कालोपत्रे सडकको आधाभन्दा धेरै भाग भत्किएको छ। सडक भाँसिएपछि आवत जावत जोखिमपूर्ण बनेको छ। अहिले एकतर्फी रूपमा सवारी साधन सञ्चालन गरिए पनि धेरै भाग चर्किएकोले थप पहिरो जाने जोखिम बढेको छ। सडकको नजिकै रहेको नेत्र कुँवर नर्मदा कुँवरको घर जोखिममा रहेको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष विजय मरासिनीले जानकारी दिए।